दर्शकवृन्द, सागरीको घर भाग एकमा तपाईहरुले हेर्नुभयो टिकी मायाले सागरीलाई हानेको फिर्का सिधै गएर खिमप्रसादलाई लागेपछि खिमप्रसाद ऋषिले चुर हुन्छन् र त्यही फिर्काले टिकी मायालाई हान्न भनेर लखेर्छन्। ल अब भाग दुईको सुरुवात गरौँ है त। यो सागरीको घरमा अरु के हंगामा हुन्छ त? तलाई बुढो मलाई हान्छस्। तलाई केरा नाके तैले मलाई बाल्टीले हान्ने। ओए बुढो तिमी छोरीलाई सन्झार राखे कस्तरी हान्छ यार केटाहरूले भन्दा बढी। हाम्रा सेवाहरू हामी कहाँ विभिन्न डिजाइनका गहनाहरू सागर सुनार सूचना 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 सधैका वर्ष जस्तै यस वर्ष पनि यस भिन्डीमारा गाउँपालिका रूपन्देहीले खुल्ला घर स्तरीय तीज गीत प्रतियोगिता सञ्चालन गर्ने भएको छ। प्रथम पुरस्कार 2,00,000 रुपियाँ, द्वितीय पुरस्कार 9,999 र तृतीय पुरस्कार 2 रुपियाँ। यदि तपाईँहरू पनि यस तीज गीत प्रतियोगितामा सहभागी हुन चाहनुहुन्छ भने आजै नाम दर्ता गराउनुहोला। आयोजक श्री भिन्डीमारा गाउँपालिका रूपन्देही। ए छोरी हामीले पनि भाग लिने लिमलिममा 2,00,000 र जित्नु त हो। त भइहालिस म भइहाले अनि यो सागरले पनि भाग लिइहाल्छ। लिन्नमा भाग केमा पनि के अरे भाग लिन्न अरे कुकुरलाई राम्रो कुरा कहाँ पच्छ र छोरी पच्दै त्यही त 2,00,000 रुपियाँ भने कति तँलाई थाहा छ? सोच त 2,00,000 रुपियाँ भने हाम्रो जिन्दगी कहाँदेखि कहाँ पुग्छ भनेर। अनि त्यो 2,00,000 तपाईँले नै जित्ने हो र अरू मान्छे हुँदैनन् त्यहाँ। अनि मुख्य कुरो तपाईँलाई गीत गाउन आउँछ? हेर्न कुरो सुन्दाखेरि पनि यही चप्पलले टाउकै फुटुन्दै ड्याम हानिदिनु जस्तो रिस उठ्ने। गीत गाउन आउँदैन होला त मलाई? यो गाउँकै सबभन्दा खतरा गीत गाउने मान्छे भनेकै म यो बोरा चेट्टिया जस्तो स्वर छ यस्ताले गीत गाएर जित्ने अरे। ए के भनिस तैँले? फेरि त्यहाँ 2,00,000 रुपियाँ जितेपछि 10 रुपियाँ दिने बिस्कुट खानलाई भनेर भनिदिनु नि त्यहाँ बुझ्ने। ए छोरी सुन त, त गएर मादल लिएर आइहाल। अब हामीले तयारी गर्ने 2,00,000 रुपियाँ हामीले जित्नुपर्छ। छुट्याले छुट्याले मादल तयारी गर्नुपर्छ हामीले। ल ल ल म आइहालेँ। यहाँ तयारी खतरा गर्नु मजा 2,00,000 त हामीले जित्ने हो नि त। यहाँ हामीले जित्ने है ल गुन्द्री तानिहाल। 2,00,000 हामीले जित्नुपर्छ। ए भरै त्यो सागरलाई देखाउनुपर्छ के बहुत चिचाइरहेको छ नि। म गीत गाउँछु कहिले मादल बजाउने होइन। ल यो माइक छोप त अलिकति त्यस्तै जोस आउँछ के माइक छोपेपछि। ल स्वर झुक्नुपर्छ क्या राम्रो सुरु गर्ने। ए कत्रो रहर थियोला तिजोमा दर खाने दर खाने कोरोनाले कोल्याप्स म यहाँ दियो बिचा बिचामा कोरोनाले कोल्याप्स म यहाँ दियो बिचा बिचामा कोरोनाले कोल्याप्स म यहाँ दियो बिचा बिचामा कोरोनाले कोल्याप्स रे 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 बिचा बिचामा म त खत्रै कलाकार हो के मेरो गीत सुनेर यो ढल हो म त खत्रै
जुले ढल कइनमा तिमर जस्तो बोरा चेते जस्तो स्वर सुने ढलकोमा आइ तमै जाउना हुने वाला तीज गीत प्रतियोगिता जितेर 2 लाख रुपैया कमाउने हामी दुई जना हो बुझिस नि इज्जत गरेर बोल्नि गरे यसले हानेर मारदिमला नि फेर तँलाई इ जित्छ तिमीहरुले आज 2 लाख ए छोरी हजुरबा त्यसलाई बेलचाले हान बेलचाले निकालेर हान मेरा नातिलाई चाहिँ के छोड बेलचाले हान बेलचाले हान हामी हालेर आइले किरा नाके यलाई यलाई चाहिँ2 लाख रुपैया जित्नु पर्छ हामीले जितेपछि फेरि बुढे इति पैसा ल्याउन भन्ने हैन त्य फेरि जित्यो तिमीले जित्यो हेरे फेरे जितेर देखाइदिन्छु तलाई ल्या देखाइदिन्छु पैसा यसरी दिन्न फेरि 1 रुपैयाँ तलाई भयो दिन्न तलाई माहौल छैन तयारी गर्ने त्या 2 लाख रुपैयाँ जिते भने आउने बुढे 2 लाख रुपैयाँ दे भन्दा तिमीला तलाई 2 लाख रुपैयाँ के भयो बा के हुनु नि यो तीज गीत प्रतियोगिताको लागि यो हाम्रो ओल्तिर पल्तिरका मान्छेहरूले हाम्रै घरका मान्छेले पनि हामीलाई यो तयारी गर्न देलान जस्तो यो माहौल मैले मान्न के हेर केटी साच्ची बा हामीले त 2 लाख रुपैयाँ जितौँला त किन नजित्नु 2 लाख रुपैयाँ जित्ने भनेको हामीले हो बरु त्यो 2 लाख जितेपछि के गर्ने त त्यो पैसाले भनेर तँले सोचिहाल त त्यहाँ साच्ची बा यस्तो गरौँ हामीले कस्तो गर्ने पैसा जितेपछि अँ भन भन एउटा बाइक किनौँ ए बाइक किन्ने अँ अँ हजुरलाई लिएर म घुमाउँछु गाउँभरि घुम्ने सही हुन्छ बाइकै किन्नु पर्छ बाइक किनेपछि चढ्दा मजा आउँछ होला है कस्तो हुन्छ होला है बाइक चढ्दाखेरि नाच्ने तयारी गर है यस्तो नाच्दाखेरि चाहिँ अलिअलि कम्मर मर्काइ मर्काइ नाच्ने बुझ्छ नि कम्मर मर्काइ मर्काइ यस्तो यस्तो बा होइन अलिअलि अलि बढी अलि यसो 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 कम्मर यसो मर्काउने ए यस्तो यस्तो अलि बढी घुम्ने यसो यसो घुम्ने घुम्दा अँ अँ नाचे अलि खतरा नाच्दे त गीत त मैले खतरा हे बारे हो भनेर गीत गाइदिन्छु होइन गीत मैले राम्रो गाएछु तँले राम्रो नाचेपछि ठ्याक्क 2 लाख रुपियाँ हाल्नु पायो 2 लाख रुपियाँ पाइन्छ होइन अनि सुन आमाको साडीलाई नाचिहाल है नाच्न तयारी गरिहाल म पसल तु गएर तु आइहाले ल बा ल 2 लाख रुपैया जितियो होइन बा कहाँ कहाँ पैसा ल्याउनु भयो यत्रो धेरै सामान त्यही त कौनाको घर चोरी गरेर ल्यायो बुढा हेर्न कुरा सुन्दाखेरि पनि चप्पलले डेम हानिदिनु जस्तो रिस उठ्छ अनि चोरी गर्ने मान्छे जस्तो देखिन्छु म अनि कहाँबाट आयो त यत्रो सामान किन्नलाई पैसा अब हामीले तीज गीत प्रतियोगितामा भाग लिएर फर्स्ट भएर 2 लाख रुपियाँ पाउनेवाला छौँ नि त त्यही भएर म पसलमा गएँ अनि मलाई सामान दिनु मेरो 2 लाख रुपियाँ आउनेवाला छ 2 लाख रुपियाँ आउने बित्तिकै दिउँलाई भनेको सामान दिइहालेँ मैले ल्याइहालेँ 2 लाख रुपियाँ जित्ने कि नै त्यसै यत्रो सामान उधारो ल्याएर जितेन भने के हान्छौ त जितेन भने तेरो गालामा 2 छापड हान्छु खालि अशुभ अशुभ मात्रै बोल्छे ए छोरी सम्झाए तेरो आमालाई ए आमा पनि नबोल्नु न हजुर जानु उता बा
त्यो सेउ एलिफेन्ट चाहिँ काँडा ल्याउनु कुन हो तिले बस यो सेउ वाला फोन छ नि यो चाहिँ त्यो पल्ला घर रमेश छ नि त्यो त्यसले 80,000 मा मलाई बेचेको के अब हामीले त्यो तीज गीत प्रतियोगितामा ठ्याक्क 2 लाख रुपैयाँ ठ्याक्क पाउने बित्तिकै त्यसलाई 80,000 दिने अनि हामीले टिकटक बनाएर पुरा भाइरल सेउ वाला फोनबाट टिकटक बनाएपछि पुरै भाइरल हुने के भाइरल भन्छ त्यो थोतर रेडियोले त त्यो पनि काम छैन अब आयो थोतर रेडियो पनि काम छैन हेर टिभी आइसक्यो सूचना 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 यस भिन्डीमाला गाउँपालिकाले आयोजना गर्ने भनिएको घर स्तरीय तीज गीत प्रतियोगिता कोरोनाको कारणले गर्दाखेरि स्थगित गर्ने निर्णय गरिएको छ हे भगवान् यो त हुनै पर्छ बा कहाँ स्थगित हुने र प्रतियोगिता गर्न मिल्दैन कोरोना भाइरस बढिरहेको छ कोरोना बढे पनि जे बढे पनि प्रतियोगिता स्थगित हुनु हुँदैन प्रतियोगिता हुनै पर्छ प्रतियोगिता हुँदैन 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 चुप लाग तँ चुप लाग तेरो टाउको तेरै टाउको आउरा दुई लाख मेरो कुर्सीको पैसा खै मेरो आइफोनको पैसा ले मेरो टिभीको पैसा खै हजुर पैसा त हाम्रो त्यो 2 लाख रुपियाँ आउने भनेको आएन है तपाईँहरूले यो सामान उठाएर लैजानु है पैसा त छैन हजुर यो ठग हो यसलाई पिट्नै पर्छ मार्नै पर्छ